कहाँ जाने गन्तव्य छैन त जंगलको राजा जंगलमा त राजा हो सोर आइपछि त राजा अर्को जो कता जाने भन्ने नै डाइरेक्सन थाहा छैन त्यो बाइकमा ब्याक गियर हुँदैन हाम्रो बाइकमा ब्याक गियर फ्रन्ट गियर सब हुन्छ नानी गाइस यसमा कि गर्ने नानी भएको त्यसरी गर ले अलिक बिस्तार हो हन यतै हो लु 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 जाउँ जाउँ कता जाने भन्ने नै डिरेक्सन थाहा छैन गाइस भातिरै गइयो यो डिरेक्सन पिडिएफमा यस्तो देखिएको बेला हरियाली होइन बाहिर चलाउनु त भित्र चलाउनु धेरै फरक भइहाल्दो रहेछ है अब हेर त यी बाइक जङ्गलको राजा जङ्गलमा त राजा हो सोर आइपछि त राजा अर्कै हुन्छ हात दुखेर हो यो हो सिरानी कतिको अरे यहाँ सिरान ल्याउने कार्यक्रम भइरहेको छ गाइस यो जाडामा सिरा किन ल्यायो यो सिरानी किन हो सिरानी कुन हो यो यो के सिस्टम हो के ओर्लिनु पर्यो फेरि हाम्रो बाइकको फेसिलिटी भनेको त गाइस नओर्लिने एकदम यहीँबाट गर्ने भन्थ्यो घुमाम घुमाम अरूको बाइकमा ब्याक गियर हुँदैन हाम्रो बाइकमा ब्याक गियर फ्रन्ट गियर सब हुन्छ कहाँ जाने हो हामी के प्रोसेस भएन फेरि अब कता जाने त म त खै डिरेक्सनै थाहा पाउँदिनँ कुदा छ कुदा छ लु लु फाइनल्ली ओर्लिनु पर्ने भयो समस्या समाधान नहुने भयो नओर्ली कहाँ जाने गन्तव्य छैन त जाउँ फेरि यता जानुपर्ने हो यहाँ खै के लिनुपर्ने भरे घरवाला दाजु यस हामी चाहिँ यहाँ चढौँ चढौँ जस्तो पार्टी ल्याएर त
कस्तो पाले त्यो नौकालो न यार बाबा म जाइ रहा छ गाइस हाकी ह यसको बाइक को हरन ठुलो भयो के हो हरन होइ साथीहरु बाइकै बाइकमा हराइसियो त ह फोन गर्नु पर्छ के आ कहाँ गइसियो त अगाडि नै गइसियो होला यता त रोकिसकेको छ अगाडि जानु होला हो तारी गर्नु होइ ऊ त जानु भएन होला हो तारी नै भनेको हैन ए हामी यहाँ गाइस मिट किन्न आएका छौ हैन यता गइसकेको र त अनि ल कसम भने यहाँ मिट लाने हो रे गाइस Yeah. Hey, hey, काउली बन्दा हे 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 च्यानल मा यति नयाँ हुन सक्छ त्यो च्यानलमा नयाँ हुन्छ च्यानललाई लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला यस्तै भिडियोहरू म लिएर निरन्तर आइरहनेछु तपाईँको सानो सहयोग गर्दा मोटिभेट गर्नेछ नयाँ भिडियोको साथमा मलाई